लसुन सेवनका फाइदाहरू के हुन् र यसलाई अझ हामीले खाली पेटमा खाँदा के कस्ता फाइदाहरू हुन्छन् आज हामी महत्त्वपूर्ण भिडियोमा छलफल गर्नेछौँ। जसले लसुनको महत्त्व थाहा नपाएर करोडौँको औषधि खाइराख्नु भएको छ, उहाँहरूको लाखौँको करोडौँको औषधि र अत्यन्तै समस्यामूलक रोगहरू हामीले लसुनलाई मिलाएर खान जाने हो भने त्यो हाम्रो पैसा पनि बच्छ र हाम्रो स्वास्थ्य पनि बच्छ र हामी घरमै फलाएको घरमै भएको लसुनबाट ठुल्ठुला रोगहरूबाट मुक्त हुन सक्छौँ र हामी सधैँ निरोगी भएर बाँच्न सक्छौँ। र यिनै विषयमा आज हामीले छलफल गर्नेछौँ। र कोही मानिसले सोचिरहेका हुन्छन् कि लसुनलाई एउटा स्वादको लागि मात्रै तरकारीमा अचारमा राखिने एउटा स्वाद हो मात्रै भनेर सोचिरहेका हुन्छन्, तर त्यो होइन। यसलाई हामीले खान जान्यौँ भने यो हाम्रो जीवनको लागि अमृत समान हो। र पहिला हामीले लसुनमा कुन कुन तत्त्वहरू हुन्छन् यो कुरा जान्न आवश्यक छ। लसुनमा भिटामिन B1, B6, C, म्याग्नेसियम, क्याल्सियम, कपर र मिनरल्स युक्त तत्त्वहरू थुप्रै मात्रामा पाइन्छन्। र सर मोटामोटी लसुनका फाइदाहरू हेर्ने हो भने लसुनले हाम्रो पाचन प्रणालीलाई बलियो बनाउँछ, हृदय कलेजोलाई र उत्तेजक पार्न, महिलाहरूको महिनावारी ठिक राख्न र पुरुषको वीर्य पृष्ठ पार्न पनि लसुनले मद्दत गर्छ। र पिसाबको समस्या, रक्तदोष यस्ता समस्याहरूलाई पनि लसुनले राम्रो काम गर्दछ। र यदि कोही गर्भावस्थामा हुनुहुन्छ भने लसुनको प्रयोग त्यति राम्रो हुँदैन। र साथीहरू, हामीले लसुनका विभिन्न पात, डाँठ, क्रेसा, जरा सबै कुराहरूलाई मिलाएर प्रयोग गर्न सक्छौँ। यसलाई हामीले काँचै वा पकाएर पनि खान सक्छौँ। यसले गर्दा हाम्रो मुटु, रक्तनली विभिन्न रोगहरूलाई न्यून गर्दछ। र लसुनले मोटामोटी क्यान्सरलाई पनि धेरै फाइदा गर्दछ। र लसुनले हाम्रो ग्यास्ट्रिक, उच्च रक्तचाप, कोलेस्ट्रोल, रुगाखोकी, पाचन प्रणाली, श्वास प्रणाली, जोर्नी दुखाइ, हृदयघात, कपाल दुखाइ, वैकल्पिक उपचारहरूको लागि यसरी हामीले लसुनलाई फाइदा लिन सक्छौँ र ती विषयमा चर्चा पनि गर्नेछौँ। र कस्ता व्यक्तिहरूले लसुन अथवा लसुनका बेफाइदाहरू, कलेजो समस्या भएका व्यक्तिहरूलाई, सर्जरी गर्न लागेका व्यक्तिहरूलाई, झाडा पखाला भएका व्यक्तिहरूलाई, आँखाको रोगहरू भएका व्यक्तिहरूले, कम रक्तचाप भएका व्यक्तिहरूले यसलाई विचार पुर्याएर खानुपर्छ। धेरैले आफ्नो ग्यास्ट्रिक ठिक गर्नको लागि यसलाई बिहान मनतातो पानीसँग एक बोटी लसुन उहाँहरूले खानुहुन्छ। यसले गर्दा ग्यास्ट्रिक ठिक हुने गर्दछ। अब हामी लसुनका फाइदातिर जान थाल्यौँ। र धेरैलाई आफ्नो जीवनमा आफ्नो पाचन प्रणालीमा सुधार आएको हुँदैन, पेट फुल्ने समस्या, अमिलो पानी आउने समस्या, पेट दुख्ने समस्या छ भने तपाईँहरूले यसलाई बिहान पानीसँग चबाएर खानुहुन्छ। कसैले यसलाई पोलेर पनि खान सक्नुहुन्छ अथवा यसलाई दुधसँग खाएर पनि निको हुने गर्दछ। र उच्च रक्तचाप भएका व्यक्तिहरूले पनि दिनमा 4-5 पोटी लसुनहरू विभिन्न खानाहरूसँग मिलाएर खानुभयो भने तपाईँहरूको यसले उच्च रक्तचापलाई सहयोग गर्छ। र जसलाई कोलेस्ट्रोलको समस्या छ, लसुनले रगत पातलो बनाउने, रगतको प्रवाहलाई राम्रो गर्ने, नसामा रगत जम्न नदिने यस्ता कारणले गर्दा र कोलेस्ट्रोल 12% कम गराउने यो कुराले गर्दाखेरि हामीलाई यसले धेरै फाइदा गर्छ। र रुगाखोकी लागेका व्यक्तिहरूलाई पनि यसलाई तेलमा हामीले मेथीसँग हामीले यसलाई फुराउन सक्छौँ, डढाउन सक्छौँ र त्यो तेललाई थोरै हल्का तातो बनाएर बच्चाको नाकमा हामीले बाहिरपट्टि लगाइदियौँ र छातीहरूमा हैन, नाकको वरिपरि, निधार वरिपरि यसरी हामीले लगाइदियौँ भने रुगाखोकीहरू, बच्चाको रुगाखोकी र ठुला व्यक्तिहरूको पनि रुगाखोकीहरू सन्चो हुने गर्दछ।
र जतिलाई एकदम ग्यास्ट्रिकको समस्या छ, पेटमा अमिलोपन आउँछ, एसिड बन्छ, पाचन प्रक्रिया बलियो छैन, यस्ता किसिमका धेरै किसिमका समस्याहरू छन्। पेट सम्बन्धी भने अपच हुने, खाना नपच्ने, भोक नलाग्ने, खान मन नलाग्ने, रुचि नलाग्ने, यस्ता सबै कुराहरूलाई लसुनले काम गर्दछ र पाचन प्रक्रियाको लागि त लसुन अत्यन्तै राम्रो हो। लसुनले हाम्रो फोक्सोमा जमेका विभिन्न किसिमका कफ विकारहरूलाई निकाल्ने हुँदा यसले श्वास प्रश्वासको लागि अत्यन्तै लाभदायक मानिन्छ। यदि साथीहरू धेरैको शरीरहरू दुखेको छ, जोर्नीहरू दुखेको छ भने धेरै व्यक्तिहरूले यसलाई पहिला थिच्नुहुन्छ, अनि 1/4 जति तेल हाल्नुहुन्छ, त्यसमा 4/4 जति पानी हाल्नुहुन्छ र एउटा भाँडोमा राखेर त्यसलाई घोल्नुहुन्छ। त्यसपछि त्यो घोललाई पकाउनुहुन्छ, अनि पकाइसकेपछि त्यो सुकेर तेल र लसुनको छोक्रा मात्र बाँकी भएपछि तेललाई छानेर सिसीमा राख्नुहुन्छ। त्यो तेललाई छानेर र यो तेल दिनको 3-4 पटक जोर्नी दुखेको ठाउँमा हामीले लगाइयो, सुनिएको ठाउँमा लगाइयो भने मालिस गर्दाखेरि हामीलाई एकदमै आराम मिल्दछ। साथीहरू अघि नै मैले भने यसले फोक्सोलाई राम्रो काम गर्ने हुँदा हामीलाई श्वास प्रश्वासको प्रक्रियामा हामीलाई धेरै सहयोग पुर्याउँछ। हामीले धेरै अक्सिजनहरू फिल्टर गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो हाइपरटेन्सनहरू चाहिँ बाट हामी मुक्त हुन्छौँ। हाम्रो मस्तिष्कमा राम्रो तरिकाले अक्सिजन पुग्यो भने त्यसपछि हामीलाई हृदयघात हुनबाट हामी बच्न सक्छौँ। यसले गर्दा चाहिँ हाम्रो रक्त सञ्चारमा पनि राम्रो काम गर्दछ र हामीलाई हृदयघात हुनबाट हामी बच्न सक्छौँ। यदि कहिलेकाहीँ हाम्रो कपालहरू, टाउकोहरू दुखेको खण्डमा पनि हामीले लसुनलाई पिसेर लगाएमा हाम्रो टाउको दुख्ने समस्या पनि लसुनको पिसेर लगाउनाले मुक्त हुन्छ। र साथीहरू लसुनमा विभिन्न किसिमका शक्तिहरू, तत्त्वहरू पाइन्छन् जसले गर्दाखेरि परजीवीहरू, किराहरूबाट पनि यसले बचाउँछ। डायबिटिज, डिप्रेसन यस्ता कुराहरूबाट चाहिँ बचाउँछ, क्यान्सरहरूबाट बचाउँछ। र हामीले काँचो लसुन चाहिँ सेवन गर्न यदि सकिँदैन भने हामीले यसलाई पोलेर अथवा भुटेर पनि खान सक्छौँ। र फेरि हामीले लसुन सेवन गर्दा गर्दै कसैलाई सन्चो नहोला, हैन, ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ, यस्ता लक्षणहरू, छालामा एलर्जी हुन सक्छ। यस्ता किसिमका लक्षणहरू आयो भने तपाईहरुले लसुन सेवन नखानु होला, लसुन सेवन नगर्नु होला। र हाइपेटिस भएका जो चाहिँ बिरामीहरू हुनुहुन्छ उहाँहरूले लसुन खानु त्यति उपयुक्त मानिदैन। यसले पेट र आन्द्रामा प्रत्यक्ष प्रभाव पार्छ, जसले हाम्रो आन्द्रामा हुने ग्यास्ट्रिक एसिडको मात्रालाई कम गर्छ, जसको कारण हाम्रो पाचन प्रक्रियामा नकारात्मक असर पर्न सक्छ र बान्ता हुने, रिङ्गटा लाग्ने जस्ता लक्षणहरू देखिन सक्छन्। त्यसकारण हेपाटाइटिस हुनेहरूले लसुनको प्रयोग नगर्नुहोस्। अघि नै पनि मैले भनिसकेँ, सर्जरी गर्न लागेको व्यक्तिहरूले पनि लसुनको प्रयोग नगर्नुहोस्, किनभने यो 2 हप्ता अगाडिबाटै तपाईहरुले लसुन खान छोड्नुपर्छ यदि सर्जरी गर्नु छ भने। र लसुनले हाम्रो रगतलाई पातलो बनाउने र रगत जम्न नदिने र घाउ बिस्तारै पाकेर संक्रमण हुन सक्ने हुँदा हामीले सर्जरी गर्ने व्यक्तिहरूले लसुन खानु हुँदैन। यदि हामीलाई झाडा पखाला लागेको छ भने त्यस्ता व्यक्तिहरूले पनि लसुन सेवन गर्नु हुँदैन, किनभने यसको पिरो स्वादले गर्दा आन्द्रालाई नकारात्मक असर पुर्याउँछ, जसकारण आन्द्रामा घाउ हुन सक्छ र यसको असरले हामीलाई पेट दुख्ने, रगत देखिने दिशामा र रिङ्गटा लाग्ने, बान्ता आउने लक्षण हुन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले झाडा पखाला लागेको व्यक्तिहरूले पनि लसुन खानु उपयुक्त हुँदैन। र हजुरहरूको आँखामा यदि रोगहरू देखिएको छ विभिन्न प्रकारको भने त्यस्तो व्यक्तिहरूले लसुन नखानु होला। र आँखा पाकेको व्यक्तिलाई लसुनले हानि पुर्याउँछ, आँखाबाट रगत निकाल्न पनि सक्छ। आँखा रोगीहरूलाई लसुन प्रयोग गरे आँखाको बादल लागे जस्तो हुन्छ, आँखा दुख्छ, टाउको दुख्छ, स्मरण शक्ति घट्छ र यस्ता आँखामा विभिन्न किसिमका रोगहरू आएका व्यक्तिहरूले लसुन खानुभयो भने घाउ पाक्न सक्छ। र साथीहरू, उच्च रक्तचाप भएका व्यक्तिहरूलाई लसुन फाइदाजनक हो भने कम रक्तचाप भएका व्यक्तिहरूलाई लसुन फाइदाजनक होइन, किनभने यसले शरीरमा नाइट्रिक अक्साइड र हाइड्रोजन सल्फाइड जस्ता रसायनहरू निर्माण गर्दछ। यी रसायनले मुटुलाई, धमनीहरूलाई आराम दिने गर्दछन्, अलि सुस्तरी चल्ने गर्दछन्, बिस्तारै चल्ने गर्दछन्। त्यसकारणले गर्दाखेरि हामीले उच्च रक्तचाप भएका व्यक्तिहरूलाई लसुन फाइदाजनक हुन्छ भने कम रक्तचाप भएका व्यक्तिहरूलाई लसुन हानिकारक हुन्छ। र हामीले धेरै चर्चा गरिसक्यौँ लसुन खानुका फाइदा र नखानुका फाइदा। फेरि पनि लसुनले हाम्रो रोग
प्रतिरोधात्मक क्षमतालाई बढाउने काम गर्दछ किनभने यसमा भिटामिन सी, भिटामिन 6, म्याग्नेसियम र सेलेनियम जस्ता तत्त्वहरू हुन्छन् जसले रोगसँग प्रतिरोधात्मक गर्न शक्ति बढाउँछ र लसुनमा रहने एन्टिअक्सिडेन्ट र एन्टिमाइक्रोबियल गुणले शरीरमा रोग लाग्न दिँदैन र जसको शरीरमा दादहरू भएको छ, चिलाउने समस्याहरू छन् भने यस्तो समस्यासँग लड्न सक्ने खुबी पनि लसुनमा हुन्छ जसलाई फङ्गल इन्फेक्सन विरुद्ध काम गर्छ भनिन्छ। र साथीहरू जब चाहिँ श्वास नलीको हाम्रो एलर्जीहरू हुन्छ भने यसले हामीलाई एन्टिभाइरल र इन्फ्लेमेटरी जस्ता गुणहरू विभिन्न प्रकारका एलर्जीसँग लड्ने गुणहरू हुन्छन् जसले गर्दाखेरि हामीलाई एलर्जीसँग लड्न पनि लसुनले सहयोग पुर्याउँछ। लसुनमा रहेको एन्टिब्याक्टेरियल र दुखाइ कम गर्ने गुणले गर्दा हामीले दाँत दुखेको ठाउँमा दाँतका पीडितहरूले यसलाई एक केसरा पिसेर जहाँ दुखेको छ त्यो ठाउँमा तपाईले लगाउनुभयो भने तपाईको दुखाइ पनि लसुनले एकदमै कम गर्छ। यसका फाइदाहरू धेरै छन्। यसलाई खान जान्नुपर्छ, आफ्नो स्वास्थ्य के हो के हाम्रो डाक्टरहरूसँग सल्लाह लिनुपर्छ, कस्तोले खानु हुँदैन, कसरी खानुपर्छ, कुन ठाउँ बेला खानुपर्छ, यस्तो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। यस्ता कुराहरू विचार गरियो भने यो एकदमै करोडौँको औषधि हो। हाम्रा धेरै चाहिँ रोगहरूबाट हामी बच्न सक्छौँ। यसलाई निरन्तर सेवन गर्न जान्ने भने हामीलाई सितिमिति रोगहरू लाग्दैन। यसले भित्रका मुटु, कलेजा, फोक्सा, आन्द्रा यस्ता चिजहरूलाई यसले एकदम निर्मल शुद्ध गर्ने, भित्र शरीरभित्र क्यान्सर हुन नदिने यस्तो किसिमको शक्ति यसमा हुन्छ। र तपाईहरुले चाहिँ नि लसुन सेवन गरिसकेपछि यसको साइड इफेक्टहरूलाई पनि थोरै ख्याल गर्नुपर्छ। जस्तो यसमा सुनिने, पेट फुल्ने, हैन, ग्यास्ट्रिक हुने, पेटको खराबी हुने, सासमा गन्ध आउने यस्ता किसिमका कुराहरूलाई हामीले विचार पुर्याउनु पर्छ। र एउटा कुरो कसैले रगतलाई पातलो बनाउन फेरि औषधि खाएको हुनुहुन्छ, खाइरहेको हुन सक्नुहुन्छ र उहाँहरूले यसले फेरि आफैले पनि रगत पातलो बनाउने हुँदा पहिला चिकित्सकसँग खाने कि नखाने, कति खाने भन्ने परामर्श पनि लिनुपर्छ। र दर्शक साथीहरू, आज हामीले लसुनको विषयमा धेरै चर्चाहरू गऱ्यौँ। लसुन खानुका फाइदा र बेफाइदाहरू पनि चर्चा गऱ्यौँ र हामीले घरमै रहेका प्याज, लसुन यस्ता चिजहरू, आँखेट्युर र मैले र योभन्दा अगाडि गोलटाप्रे, तुलसी त धेरै कुराहरूको फाइदाहरूको विषयमा पनि भिडियो बनाएको छु र हामीले विभिन्न खेतीहरू कसरी गर्न सकिन्छ भनेर पनि मैले भिडियोहरू बनाएको छु। त्योबाट हामीले लाभ लिन सक्छौँ र नेपाललाई र नेपाली जनताहरूलाई हामीले हाम्रै जङ्गलमा रहेका, घर आँगन छेउमा रहेका विभिन्न किसिमका जडीबुटीहरूबाट, आयुर्वेदिक जडीबुटीहरू, यी चाहिँ जङ्गलमा पाइने अत्यन्तै दुर्लभ जडीबुटीहरूबाट हामीले एकदम स्वास्थ्य राख्न सक्छौँ। लाखौँ रुपियाँ हामी जोगाउन सक्छौँ र सधैँ हामी निरोगी भएर बाँच्न सक्छौँ। खानपिनमा हामीले विशेष ध्यान दिउँ। हामीले एकातिर हामीले यस्ता चाहिँ जडीबुटीहरू खाएका छौँ कि हामीलाई केही हुँदैन भन्ने, अर्कोतिर हामीले झाड, रक्सी, माछा मासु, खैनी, सुर्ती, यी बेकार चिजहरू, यी खराब चिजहरू जसले मस्तिष्कलाई क्षति पुर्याउँछ, भित्र शरीरका अत्यन्तै संवेदनशील, अत्यन्तै कमजोर जुन तत्त्वहरूलाई आन्द्रा, फोक्सो, कलेजो, मृगौला र मस्तिष्क, न्युरोन्स यस्ता चिजहरूलाई जसले असर पुर्याउँछ, फोक्सोलाई असर पुर्याउँछ, यस्ता चिजहरू हामीले सेवन गर्न छोड्नुपर्छ। किनकि हामी मानव हो, मानवमा अथाह शक्ति छ र यो शक्तिको सदुपयोग हामीले यो हानिकारक चिजहरू खानुमा गर्नु हुँदैन, यसलाई पचाउनुमा गर्नु हुँदैन। हामीले फलफुलहरू खाने र वातावरण हामीले फलफुल खाने यस्तो किसिमको हाम्रो ह्याबिट बसाल्नुपर्छ। दुध दहीहरू खाने ह्याबिट बसाल्नुपर्छ। हामीले माछा मासुतिर बढी, झाड रक्सीतिर, चुरोट खैनीतिर बढी ध्यान दिनु हुँदैन, खानै हुँदैन। र जब हामीले शुद्ध खानाहरू, तपाईहरूले एकदमै शीतल खानाहरू खान सुरु गर्नुहुन्छ, तर त्यसपछि मात्र तपाईहरुलाई थाहा हुन्छ रक्सी, चुरोट, खैनी, बिडी, सुर्ती, माछा मासु यी चिजहरू कति जहर हुन् भन्ने कुराहरू तपाईलाई त्यसपछि थाहा लाग्छ जब तपाईले राम्रो चिजलाई खान सुरु गर्नुहुन्छ।
खाना सही समयमा सही तरिकाले मिलाएर पानीहरू शुद्ध सबै कुरा मिलाएर राम्रोसँग तपाईँ जानुभयो। साथमा तपाईहरुले मेडिटेसन र आध्यात्मिक जीवन पनि तपाईहरुले बिताउँदै जानुभयो। ध्यान तपस्या योगहरू गर्दै जानुभयो। मनलाई शुद्ध गर्नुभयो भने तपाईहरुको एउटा आत्माको भोजन, मनको भोजन, दिमागको भोजन हुन्छ भने अर्को पेट र शरीर सम्बन्धीको भोजन हुन्छ। दुईटै कुराहरूलाई शुद्ध गर्नुभयो भने तपाईले आफ्नो जीवनमा एकदमै आनन्द र आराम पाउनुहुनेछ। आफ्नै शरीरले तपाईलाई आफ्नै शरीरले साथ दियो, शरीर फुर्तिलो भयो, शरीर चाहिँ एकदम चङ्ग भयो भने तपाईलाई जिउनुको मजा नै छुट्टै हुन्छ र तपाईले केही अगाडि गर्न सक्नुहुन्छ भन्दै मैले आज तपाईलाई लसुनका केही फाइदाहरू पनि बताएँ र लसुन खेतीको विषयमा थुप्रै भिडियोहरू यही प्लेलिस्टमा छन् र मेरो एग्रोचिरन युट्युब च्यानलको प्लेलिस्टमा जानु होला। त्यहाँ जहाँ लसुन खेती छ जहाँ गएपछि तपाईहरुले धेरै लसुन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। अरु भिडियोको जानकारी पनि लिन सक्नुहुन्छ र तपाईहरुले हाम्रो एग्रोचिरन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला र त्यहाँका आफूलाई मन परेका भिडियोहरू साथै यो भिडियोलाई पनि आफ्नो साथीभाइ, आमा, दाजुभाइ, दिदीबहिनीलाई शेयर गरेर जानकारी पनि दिनु होला र तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। थ्यांक यू सो मच।